से हाई भन अहिले हाई भन भन हाई भन हाई हाई भन हाई भन छिटो हाई एलिसा इज सेइङ हाई टु एभ्री वान है. सो फेरि आज तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ. यस, अनि बाबा र छोरी चाहिँ आज वकमा जाने हो है. अनि अब यहाँ यस्तो वक गर्ने जग्गा राम्रो छैन र आज चाहिँ हामी उता यहाँ रेलवे स्टेसनदेखि उता के कस्तो छ त्यतापट्टि एक्सप्लोर गर्ने है. सो वी आर रेडी, प्लिज स्टे ट्युन्ड है. दया गरी हेरिदिनुहोस्, लाइक कमेन्ट्स गरिदिनुहोस् म. ओके ओके ओके. नोज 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 हेड यस. अनि अब हामी गएको है र सो सी यु अन द वे. प्लिज स्टे ट्युन्ड, दया गरी हेरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है. धेरै धेरै सपोर्ट पाउनेछ हामीले तपाईँहरूकोबाट भन्ने आशा राखेको छु. थ्याङ्क यू. सो एलिसा चाहिँ अब नयाँ एडभेन्चरको लागि रेडी छ है. र बाई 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 होइन. र हामी अब यहाँबाट वक सुरु गर्ने. बिबिचमा म उसलाई अलिक बोक्छु किनभने गाडीहरू पुरा आउँछ हो. सो अब हाम्रो आजको जर्नी चाहिँ यस्तो छ. आर यु रेडी? यस भन, छिटो भन. र बहिनीको वक स्टार्ट भइसकेको छ है. आज अब कति चाहिँ हिँड्ने हो मेरो बहिनी? छिटो आऊ छिटो. उसलाई यस्तो पत्ताहरू साह्रो मनपर्छ. हिँड्दैन, जाउँ. अहिले हामी हिँड्दैछ हो. रेल गेट आइपुग्न आँटेको छ. यहाँ चाहिँ अब अलिक स्ट्रिट पुरा बिजी हुन्छ. उसलाई मैले वक नगराएको है. र अब हामी पुग्न आँटेको छ. मजाको जग्गा होला. र हामी घरदेखि कति 1.5 किलोमिटर जस्तो यता आइसक्यो है. बिचमा बहिनी अलिअलि हिँड्यो किनभने गाडी पुरा थियो, पुरा डिस्टर्ब भयो. र यहाँ चाहिँ अब सनसेट पनि हुनु आँटेको छ है. अनि यहाँ पछाडि चाहिँ तपाईँहरूले देख्नुहुँदैछ अलिकति खाली मजाको अब हिँड्ने बाटो रहेछ. सो अब एकछिन बहिनीको वक चाहिँ यतै हुन्छ है. र हामी वक गरेर घर जाने हो. यस्तै छ एक्टिभिटिज इस्लामपुरमा है. म चाहिँ अब घुम्नु नपाएर अब बिजोकमै भइसकेको छ. तर पनि सुन अब हुन्छ मेरो वकहरू, साइक्लिङहरू है. टिल देन अब बहिनी एकछिन हिँड्छ. मेरो चाहिँ वक मजाको भयो है. पसिना मजाले निस्क्यो. यो बहिनी पनि हिँड्दैछ मसँग हो. हाम्रो वक कन्टिन्यू नै हुन्छ. अब वक त गर्नु पऱ्यो नानीहरूलाई. आउटडोर चाहिँ अब इट्स भेरी इम्पोर्टेन्ट हो है. एकदम एसेन्सियल हो. दिनभरि घरमा राखेर पनि हुँदैन. सो तर प्लेन्समा चाहिँ जति सक्दो चाहिँ मर्निङ वक गरेको नै ठिक लाग्यो. एलिसाले एकदमै इन्जोय गर्दैछ. सी सिम्स भेरी ह्याप्पी है. अनि आउनु छिटो आची र खेल्दैछ पनि हो. यस्तै हो, नानीहरूलाई चाहिँ आउटडोर चाहिँ एकदमै नेसेसरी छ. र अब यहाँ त्यस्तो खास जग्गै छैन है. अनि अब उसलाई यसो घुम्नु ल्याएको. बहिनी खुसी भयो भने भइहाल्यो. यहाँ चाहिँ तलाउ पनि रहेछ मजाको हो. यो चाहिँ तपाईँको भन्दाखेरि बिहार पर्दो रहेछ है. र म चाहिँ अब बङ्गालबाट बिहार आइपुगेँ छोरीसँग घुम्दै. र छोरी पनि एकदम एक्सप्लोर गर्दैछ है. उसले पनि नयाँ नयाँ चिजहरू खोज्दैछ, हेर्दैछ. अब यसरी नै ठुलो हुँदै जान्छ है बहिनी. र अलमोस्ट हामीले यहाँनिर 15-20 मिनट स्पेन्ड गरिसक्यो है.
तर पनि अब मजै आउँदैछ मलाई चाहिँ मजाको दामी भयो वक राम्रो भयो बहिनी पनि ह्याप्पी छ खेल्दैछ र अब फेरि घर फर्किने समय पनि भयो है सो दयागरी हेरिदिनुहोस् अब यसरी छोटो छोटो अब ब्लग्सहरू गर्दै गर्छु जबसम्म अब अलिक समय पाएर अलिक राम्रो घुम्नु पाउँदिनँ सो प्लिज प्लिज सब्सक्राइब है सेयर र अब नानी यसरी हुर्काउँदै अब जीवन बिताउनु एउटा अर्कै अनुभव हुँदो रहेछ अब यो वान अफ द मोस्ट ब्युटिफुल एक्सपिरियन्स अफ माई लाइफ भनौँ न है तर त्यति हो अब 3 वर्ष लकडाउनदेखि यता अब काम गरेको छुइनँ अब सो काम नगरी नानी हुर्काउनु पनि अलिकति साह्रै पर्दो रहेछ है तर अब यो इट्स अ ल अफ नेचर सो वी हेभ टु एक्सेप्ट इट थ्याङ्क्स तपाईँहरूलाई है दया गरी हेरिदिनुहोस् लाइक्स सब्सक्राइब सेयर गरिदिनुहोस् कमेन्टहरू गरिदिनुहोस् र नानीलाई कसरी सनसेट पनि भइसक्यो है र मजा आयो हामीलाई अ डे इन नेचर है यो मजाले उसले कागहरू देखेर गीत गाउँदैछ हो सो सी इज भेरी मच ह्याप्पी अब यसरी नै दिनदिनै बढ्दैछ र अब हामी घर गएको है अनि फेरि अब नेक्स्ट भ्लगमा हामी आउनेछ सो थ्याङ्क यू भेरी मच बहिनी बाई बाई भन बाई बाई लिसा बाई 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 यस ओके See you again.